नमस्कार साथीहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। र आज म तपाईहरुलाई अहिले जुन कोरियाको एक्जाम दिइसक्नु भएको छ र रिजल्टको पर्खाइमा हुनुहुन्छ भने चाहिँ तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै उपयोगी भिडियो रहनेछ। किनभने आज म तपाईहरुलाई हामीहरुले कोरियाको एक्जाम दिइसकेका छौं र त्यसको रिजल्ट हेर्नको लागि कसरी हामीले आईडी बनाउन सक्छौं त्यसको बारेमा चाहिँ भिडियो लिएर आएको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र त्यसको लागि तपाईहरु म चाहिँ यहाँ डेस्कटपमा आइसकेको छु र डेस्कटपमा आइसकेपछि तपाईहरुले आफुलाई मन पर्ने कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ क्रोम ब्राउजर ओपन गरेको छु र क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ eps.go.kr भनेर चाहिँ टाइप गर्नुपर्ने हुन्छ, जसको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिने छु। eps.go.kr भनेर तपाईले टाइप गर्नुभयो भने यस्तो आउँछ। यहाँ चाहिँ क्लिक गर्नु होला, माथि जुन आएको छ त्यसमा क्लिक गर्नु होला र त्यो आइसकेपछि अब हामीले हाम्रो आईडी बनिसकेको छ भने चाहिँ हामीले चाहिँ यहाँ आईडी र पासवर्ड हालेर लगइन गर्छौं। र तर हामी नयाँ बनाउँदै छौं, त्यो भएको हुनाले हामीले साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यो भन्दा पहिला हामीले चाहिँ यो सिलेक्ट कन्ट्री रहेको छ, यसलाई चाहिँ हामीले नेपालमा चुज गरेर चाहिँ गो गर्छौं। त्यसले गर्दा हामीलाई बुझ्नको लागि नेपाली भाषामा चाहिँ आउने भएको हुनाले चाहिँ हामीलाई सजिलो हुन्छ। र त्यो भइसकेपछि अब हामीले चाहिँ यहाँ साइन अपमा क्लिक गर्छौं। र साइन अपमा क्लिक गरिसकेपछि अहिले धेरै साथीहरुले चाहिँ आईडी बनाउँदाखेरि के गर्नु भएको छ भने उहाँहरुले यो फर्स्ट अप्सनमा क्लिक गरेर आईडी बनाइराख्नु भएको छ। र यसो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईहरु एक्जाममा पास भइसकेपछि मात्र तपाईहरुको यो आईडी तपाईहरुको बन्छ र तपाईको त्यहाँ स्कोर चाहिँ देखाउँछ। र तर तपाई एक्जाममा फेल हुनुभयो र फेल भए तापनि तपाईको स्कोर कति आयो भनेर चाहिँ जान्न चाहनुहुन्छ वा रिजल्ट नआउँदै तपाईले एक्जाम त दिनुभयो तर तपाईको रिजल्ट नआउँदै तपाईले पहिला नै आईडी बनाउन चाहनुहुन्छ भने चाहिँ कसरी बनाउने, त्यसको लागि चाहिँ तपाईले यो फर्स्ट अप्सन क्लिक गर्नुभयो भने तपाईको आईडी चाहिँ यहाँ चाहिँ के भन्छ भने ओन्ली पास भएकोलाई मात्र भनेर चाहिँ भन्छ। र त्यसको लागि तपाईले दोस्रो अप्सन जहाँ चाहिँ जन्म मिति र पासपोर्ट रहेको छ त्योबाट बनाउनु भयो भने चाहिँ तपाईको दोस्रो मेथडबाट चाहिँ दोस्रो स्टेपबाट चाहिँ तपाई दोस्रोमा क्लिक गरेर बनाउनु भयो भने मात्र तपाईको रिजल्ट नआउँदै जसले चाहिँ रिजल्टको पर्खाइमा हुनुहुन्छ तर पनि आईडी बनाइराख्छु भन्नुहुन्छ भने उहाँहरुको लागि चाहिँ दोस्रो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र दोस्रो अप्सनमा क्लिक गर्नुभयो भने मात्र तपाईको आईडी बन्छ। त्यसको लागि चाहिँ यहाँ मैले दोस्रो अप्सनमा क्लिक गरे र दोस्रो अप्सनमा क्लिक गरिसकेपछि यहाँ नेक्स्ट यानी कि अर्कोमा क्लिक गर्नु होला। र अर्कोमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईहरुलाई के भनेको छ भने चाहिँ तपाईको जन्म मिति र राहदानी यानी कि तपाईको डेट अफ बर्थ र पासपोर्ट नम्बर चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र डेट अफ बर्थ राख्दाखेरि कसरी राख्ने भनेर यहाँ भनेको छ। तपाईले जुन तपाईको पासपोर्टमा तपाईको चाहिँ पासपोर्टमा जुन रहेको छ त्यही डेट अफ बर्थ राख्नु होला। जुन फर्म फिलअप गर्दाखेरि भर्नु भएको थियो त्यही डेट अफ बर्थ राख्नु होला। र डेट अफ बर्थ राख्दाखेरि सुरुमा चाहिँ तपाईको इयर अनि मन्थ त्यसपछि डे राख्नु होला। र मैले यहाँ राख्न लागिरहेको छु, राखिसकेको छु। र त्यसपछि यहाँ राहदानी नम्बर राख्नु होला यानी कि पासपोर्ट नम्बर राख्नु होला। र तपाईको पासपोर्ट नम्बर हेरेर चाहिँ यहाँ क्लिक गर्नु होला। र यति गरिसकेपछि यहाँ देखिराख्नु भएको छ यहाँ पुष्टि गर्नुहोस् र रद्द गर्नुहोस् भनेको छ। यहाँ पुष्टि गर्नुहोस्मा क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि यहाँ एक्सेप्टेड अफ टर्म भनेको छ। यहाँ तपाईले सबैमा यस्तै गर्दै जानुहोस् र यहाँ यस्तो बनाउँदै गएर तलतिर जानुहोस् र यहाँ आई एग्रीमा क्लिक गर्नुहोस्। त्यसपछि आई एग्रीमा क्लिक गर्नुहोस्, 2 ठाउँ भयो, त्यसपछि 3 ठाउँ यो सबै पढ्न सक्नुहुन्छ, 4 ठाउँ, त्यसपछि 5 ठाउँमा क्लिक गरेर यहाँ नेक्स्टमा क्लिक गर्नु होला। र नेक्स्टमा तपाईले क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको यहाँ लगइन आईडी चाहिँ कुन चाहिँ लगइन आईडी तपाईले हाल्नुहुन्छ भनेर चाहिँ भनेको छ। तपाईले सुरुमा हाल्दाखेरि कुन लगइन आईडी हाल्ने भन्ने कुराहरु चाहिँ यसले भन्छ। र यहाँ मैले चाहिँ आफ्नो लगइन आईडी हाल्छु। सजिलोको लागि तपाईले जे पनि राख्न सक्नुहुन्छ, पासपोर्ट पनि तपाईले हाल्न सक्नुहुन्छ। र
लगइन आइडी र पासवर्ड हान्नुहोस् र पासवर्ड चाहिँ तपाईँले सेम हान्नुपर्ने हुन्छ, जे तपाईँले हान्नु भएको छ त्यही पासवर्ड फेरि हान्नुपर्ने हुन्छ। र हानिसकेपछि अब तपाईँले यहाँ चाहिँ आफ्नो इमेल चाहिँ हान्नुपर्ने हुन्छ, कुन आइडीबाट तपाईँले कुन इमेलबाट बनाउँदै हुनुहुन्छ त्यो चाहिँ हान्नुपर्ने हुन्छ। यहाँ मैले एउटा हान्छु, यहाँ कुन हो, जिमेल हो कि के हो भन्ने कुरा हुन्छ, यहाँ जिमेल हो। यति भइसकेपछि यहाँ रजिस्टर भन्नेमा क्लिक गर्नुहोस्। रजिस्टरमा क्लिक गरेपछि द लगइन आइडी इज अलरेडी इन युज प्लिज भनेको छ र यहाँ मेरो चाहिँ यो लगइन जुन लगइन आइडीको यो चाहिँ अलरेडी पहिला चाहिँ भइसकेको छ भनेको छ। मैले चाहिँ यहाँ एउटा यति राख्छु र यो भइसकेपछि चाहिँ अब हामीले यहाँ रजिस्टरमा क्लिक गर्छौँ। रजिस्टरमा क्लिक गरिसकेपछि वुड यु लाइक टु बिकम अ मेम्बर भनेको छ। इन्भेस्टरको से वुड यु लाइक टु बिकम अ मेम्बर भनेको छ, यहाँ ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि यु आर रजिस्टर्ड एज अ मेम्बर भनेको छ, ओकेमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि हाम्रो आइडी चाहिँ अलरेडी बनिसकेको छ र बनिसकेको छ भने चाहिँ अब चाहिँ हामीले यहाँ आइडी चाहिँ हालेको थियौँ त्यो आइडी चाहिँ हामीले यहाँ राख्न सक्छौँ। र मैले यहाँ राखिसकेको जस्तै यहाँ मेरो अलरेडी यहाँ सेभमा क्लिक गरेपछि मेरो यहाँ जस्तै आइसकेको छ। मेरो पहिले आफ्नो आइडी हाने, पासवर्ड हाने, त्यसपछि चाहिँ मैले यहाँ लगइनमा चाहिँ हान्छु। लगइनमा जस्तै तपाईँको यहाँ ल्याङ्ग्वेज चेन्ज गर्नु पऱ्यो भने चाहिँ तपाईँले यहाँ गएर चाहिँ इङ्ग्लिसको लागि चाहिँ फिलिपिन्स भनेर क्लिक गर्नु भने यस्तो आउँछ। र आइसकेपछि यहाँ हानेर यसलाई चाहिँ लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ देखाइसकेको छ, जस्तै मेरो यहाँ तपाईँको आइडी चाहिँ अलरेडी बनिसकेको छ र तपाईँको के प्रोसेसहरू रहेको छ भन्ने कुराहरू चाहिँ यहाँ सो गर्छ र पछि तपाईँको रिजल्ट आयो भने चाहिँ तपाईँको यहाँ देखाउँछ। अहिले चाहिँ यहाँ नो डाटा भनेको छ, भ्यू इमिग्रेसन प्रोसेसमा गएर तपाईँले हेर्नुभयो भने चाहिँ यहाँ केही पनि देखाउँदैन र केही समयपछि तपाईँको रिजल्ट आयो भने चाहिँ तपाईँको यहाँ चाहिँ पास फेलहरू सबै चाहिँ यहाँ देखाउँछ। तपाईँ जस्तै प्रोसेसमा जानुभयो भने पछि चाहिँ तपाईँको पास भइसकेपछि यहाँ सम्पूर्ण तपाईँको नामहरू अनि तपाईँको होइन त्यो सबै देखाउँछ। त्यो स्टेप बाई स्टेपहरू यहाँ तपाईँको के भयो, मेडिकल गर्नुपर्ने वा रोस्टर चाहिँ होइन एप्रुभ भएको नभएको त्यो सम्पूर्णहरू देखाउँछ। यसरी चाहिँ तपाईँहरूले चाहिँ बनाउन सक्नुहुनेछ। र कतै तपाईँहरू जान्नु भएन, तपाईँलाई चाहिँ कुनै समस्या आयो भने चाहिँ मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ वा मेरो सोसल मिडियाको जुनसुकैमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ वा मेरो टेलिग्राममा तपाईँले मेसेज गरेर पनि मलाई सोध्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईँहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नु होला भन्दै आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।